नमस्कार, यो पानीको समय हो। कार्यक्रम पानीको विशेष अङ्क लिएर हामी तपाईँ समक्ष उपस्थित भएका छौँ। आज हामी पानी अभियान र हाम्रो अनुभव प्रस्तुत गर्नेछौँ। 2 वर्ष अघि पश्चिम नेपालको जलाधार क्षेत्रमा सुरु भएको पानी सञ्चार अभियान सम्पन्न भएको छ, तर यो अभियान चलिरहनेछ। स्थानीयले जारी राख्ने संरक्षण र दिगो स्रोतको उपयोगका अभ्यासहरूमा यो अभियान जीवितै रहनेछ। कस्तो रह्यो त पानी अभियानको यात्रा? प्रस्तुत छ विश्लेषण रिपोर्ट। राप्ती पश्चिमको नेपाल अर्थात् 3 ठूला नदी राप्ती, कर्णाली र महाकाली नदीको जलाधार र तटीय क्षेत्र। जलस्रोत, जलीय जैविक विविधताको धनी यो क्षेत्रका मानिस सम्पन्न हुनुपर्ने थियो, तर यो भेगका मानिसले जलीय क्षेत्रबाट लाभभन्दा बढी हानि भएको महसुस हुन्थ्यो। जल क्षेत्रबाट समृद्धि हासिल गर्न जलचर तथा जलाधारका स्रोत व्यवस्थापनको लागि केही पूर्वाधारहरू खडा गरिनु जरुरी थियो। यसैका लागि सुरुवात भएको एउटा अभियान थियो पानी। विगत 2 वर्षदेखि नेपाल वातावरण पत्रकार समूहले पश्चिम नेपालका कर्णाली, महाकाली र राप्ती नदी जलाधार र तटीय क्षेत्रको अवस्था नियाल्यो। यो अवधिमा हामी जलाधार र तटीय क्षेत्रका अधिकांश समुदायसम्म पुग्यौं। नदी र स्थानीयको सम्बन्ध खोज्यौं। यो सम्बन्ध खोज्दै जाँदा हामीले जलाधार क्षेत्रको जलीय जैविक विविधता तथा पारिस्थितिकीय प्रणालीका थुप्रै पाटोहरू समेटेर सञ्चार गर्यौं। तपाईले पृष्ठभूमिमा देखिराख्नु भएको कपडाका छाना भएको घरहरू राउटे बस्ती हो। पूर्ण रूपमा प्राकृतिक स्रोत साधनमाथि आश्रित भएर जीवनयापन गर्ने यो समुदायको दैनिकी कसरी चल्छ भनेर जान्न हामी उनीहरूको बस्तीतर्फ जाँदैछौँ। रेडियो, टिभी तथा अखबारको माध्यमबाट संरक्षण र दिगो उपयोगमा समुदायका मौलिक तथा परम्परागत ज्ञान र सिपहरूका समाचार प्रवाह गर्यो। एउटा भेगमा बस्ने संरक्षण अभियन्ता तथा समुदायका राम्रा काम अर्को भेगका समुदायसम्म पुर्याउने कोसिस गर्यौं। भौगोलिक विकटताका बावजुद डोल्पा जिल्लामा पर्यटनको ठूलो सम्भावना छ, जसमध्येको मुख्य गहना हो फोक्सुन्डो ताल। तर यो ताललाई दिगो संरक्षण सहित उपयोगमा ल्याउन जरुरी देखिन्छ। समुदायले सुल्झाउन नसकेका समस्या समाधानमा राज्यका निकायलाई सहयोगी बन्न अपिल गर्यो। स्थानीय स्तरमा छलफलका माध्यमबाट जनवकालत तथा पैरवी गर्यौं। सूचनाको पहुँच बाहिर रहेका दूर दराजका समुदायमा पुगेर घुम्ती टिभी सञ्चालन गर्यौं। सिप तथा प्रविधि मार्फत स्थानीय सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्ने प्रयास गर्यौं। हामीले यो यात्रामा राप्ती पश्चिमका करिब 24 जिल्ला समेट्यौं। तराई, चुरे, महाभारत, पहाड अनि हिमाली भेगमा बसोबास गर्ने समुदायसम्म पुग्यौं। स्थानीयसँग छलफल गरेर समस्याको समाधान खोज्यौं। जलाधार र तटीय क्षेत्रसँग मानिसको जीवन र भोगाईहरूबारे सुन्यौं र देख्यौं। यी कुरा अरूलाई पनि देखायौं, सुनायौं। अहिले हामी डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका वडा नम्बर 7 मा रहेको नाउली गाउँमा जाँदैछौँ। हामीले मानिसको आवाज मात्र समेटेनौं,
जलचर, पंक्षी तथा थलचरहरूको अवस्थालाई समेट्यौं। पानी र वन स्रोतको सम्बन्ध नियाल्यौं। वन्यजन्तुलाई समेट्ने कोसिस गर्यौं। जलाधार, तटीय क्षेत्र, नदी तथा सिमसार क्षेत्रमा आश्रित पंक्षीहरूलाई स्थान दियौं। जलस्रोतको सम्भावना र चुनौतीबारे बहस गर्यौं। सञ्चारका माध्यम मार्फत नदीको पानीमा जलाधार क्षेत्रका मानिसको संस्कार, संस्कृति तथा समृद्धिका अनेक पाटोहरू नियाल्ने कोसिस गर्यौं। जनताको जीवनमा यी सबै कुराको सम्बन्ध हेर्न पानीलाई मापदण्ड मान्यौं। यात्राको उत्तरार्धतिर हामीले धेरै चुनौतीहरू देख्यौं। हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर देख्यौं। पहाडी क्षेत्रमा पानीका मुहान सुकेर दैनिकी कठिन भएको पायौं। तराई क्षेत्रमा बाढी र डुबानको समस्या देख्यौं। साइपाल तथा रारा जस्ता हिमाली क्षेत्रका समुदायले हिउँ कम पर्दा कृषि कर्म गरी जीवन धान्न कठिन हुँदै गएको अनुभव सुनाए। गत वर्ष भारी हिमपात हुँदा फोक्सुन्डो, सुलीगाड जलाधार क्षेत्रका स्थानीयको दैनिकीमा असर पर्यो। चिसो छल्न बेसी झरेका स्थानीयले समयमै घर फर्केर वस्तुभाउ तथा अन्नबालीको रेखदेख गर्न पाएनन्। सुलीगाडमा हिम पहिरो र यसपछि बनेका हिउँ साँघुको जोखिम जेठ महिनासम्म कायमै रह्यो। हिउँ धेरै पर्यो अनि चौरीहरू पनि त्यो हिउँमा त्यो पहिरोले त्यो घाँस खान नपाएर कति दिन भोकै बस्यो। कोही पहिरोले लग्यो, कोही पुरेर मर्यो। कालीकोटको रूप्सा गाउँ पुग्दा स्थानीयले जेनतेन बारीमा फलाएको अन्न पिसानी गर्न निकै समस्या भोगिरहेका थिए। स्थानीय खोलामा पानी घट्दै गएर पानी घट्ट बन्द भएका थिए। पिसानीका लागि एक मात्र प्रविधिले काम नगर्दा दैनिकी कठिन हुँदै गएको थियो। आजकल पानी कम छ, बर्खा चल्ने हो, घट्ट आजकल चल्दैन छ। वन जङ्गलहरू काटी मासिएर पानीहरू कम हुँदै आयो। त्यही बेला हामी रुख काट्दाखेरि एउटा एक बुट्टा काट्दाखेरि कोही सत्यनाश भएर आउँथ्यो। पानीका मुहान सुक्दै जाँदा मध्य पहाडको जनजीवन नराम्ररी प्रभावित भएको पायौं। कैलालीको चुरे, अछामको कमल बजार, दैलेखको दुल्लु, प्युठानको ऐरावती तथा नौबहिनी जस्ता क्षेत्रमा मुहान सुक्ने समस्या विकराल बन्दै थियो। साँझ यताउता आयो, पानीमै जाने मन भरे। यो खुट्टा यो उभएर लोतेर भाँच्यो पनि। पानी ल्याउने बेला कुखुराले बासे त उठ्न पर्यो। चुरे क्षेत्रमा बाढीको खतरा देख्यौं। राप्ती अनि महाकाली तथा कर्णाली नदीको तल्लो तटका मानिसहरू कटान, पटान र डुबानको जोखिममा रहेको पायौं। बझाङको सेती नदी किनारमा बढेको बस्ती होस् अथवा प्युठानको झिमरुक फाँटमा अव्यवस्थित बसाइसराई र त्यसले निम्त्याएका समस्याले नदीको प्राकृतिक बहावमा असर गरेको देख्यौं। भालुवाङ र चिसापानी जस्ता क्षेत्रमा बढेको बसोबासले पनि जलीय जैविक विविधतामा नराम्रो असर गरेको पायौं। यस्ता ठाउँमा नदीले धान्नै नसक्ने गरी नदी र नदीजन्य स्रोतको दोहन भएको पायौं। बजारले निकाल्ने फोहोर मैलाका कारण नदीको प्राकृतिक सुन्दरता घट्दै गएको पायौं। प्राकृतिक कारणसँगै मानिसका यी व्यवहारले जलचर र जलीय जैविक विविधता संकटमा परेको पायौं। पहिला त धेरै धेरै यो भाजी मारिदिन्थ्यो। अब एकजना मान्छे त्यति हुन्थ्यो माछा। आजकल त माछा खानलाई छैन।
न माछा मार्छन् त्यसपछि सब पाटिया छ यो रोड पनि काटिला छ सब माथि सब पाटिन्छ यो माथि काटिला छ गाडी जम्मा जल्ला छ पानी दिनभरि केलाउँदाखेरि 1-2 जना सानो सुन पाइन्थ्यो रे अहिले त्यो पानीलाई केलायो भने त्यहाँ सिसाहरू अनि प्लास्टिकहरू मरेका जनावरका ती हड्डीहरू छालाहरू यात्राका क्रममा जीवन सहजताका लागि हिमालदेखि तराईसम्मका मानिसले प्रकृतिसँग गरेका व्यवहारको साक्षी भयो। नदीको माथिल्लो जलाधार क्षेत्र र तल्लो तटीय क्षेत्रमा बस्नेले गरेका संरक्षण मैत्री विकासका कामले एक अर्कालाई अवसर दिएको देख्यौं। तर एक ठाउँमा भएको प्राकृतिक स्रोतको दोहन अर्को ठाउँका मानिसका लागि पनि अभिशाप भएको पायौं। जलाधार क्षेत्रमा जथाभावी वन फडानी भएको पायौं। डढेलोले जलाधार क्षेत्रका वन सखाप पारेको पायौं अनि अव्यवस्थित रूपमा खनिएका ग्रामीण सडक पनि नियाल्यो। यसको नकारात्मक परिणाम हामीले नदी तटीय क्षेत्रका बासिन्दामा देख्यौं। बर्दिया र कञ्चनपुरका सोनाहा, राकमका माझी, सुर्खेतका राजी, रामाघाटका बादी लगायत नदीजन्य स्रोतमा आश्रित आदिवासी जनजाति र गरिब समुदायका दुःख पनि देख्यौं। एकछिन यहाँ पानी बसालेर माछा लिएर आउँछु, तरकारी बनाउँछु भन्ने पनि त्यो पानी कराईमा हालेर छोड्ने, माछा मार्नु गयो, यो अलि उतिखेर तरकारी लिएर आउने त्यस्तो थियो। अब यहाँबाट कहाँ हुन्छ, सिजनमा मात्रै हुन्छ, सिजन गएपछि हुँदैन। आजकल अलि सिजन छ त पानी चल्यो। हाम्रा बुढा ससुर भन्नुहुन्छ साधारण चाहिँ खेल्ने ट्याप्पो पानी चारो फाले पढ्यो भने झ्याप्प मान्ने ठुला ठुला हुन्छ माछा मार्ने, एक माछा मारेर त पुरा भइहाल्यो। अहिले भने धेरै पाउँदैन, अलिअलि कममा पाउँछ। क्या भए पो होला, अब जङ्गलमै छैन, अलिअलि कम पाउँछ। पहिला त धेरै सस्ता चिया। पानी अभियानको उद्देश्य त्यहाँको समस्याको पहिचान गर्ने मात्र थिएन। स्थानीयमा प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगको सम्भावना खोजी गर्ने क्षमताको विकास होस् भन्ने थियो। यो अभियानमा USAID पानी परियोजना अघि थियो अनि पछि नेपाल वातावरण पत्रकार समूह लगायत करिब 5 दर्जन साझेदार संस्थाहरू थिए। पछिल्लो 2 वर्षमा जलाधार र तटीय क्षेत्रका स्थानीयले भोगिरहेका यस्ता समस्या समाधान गरी स्वच्छ नदी र सम्पन्न समुदाय बनाउन विभिन्न पहलहरू भए। यसबीचमा समुदायले भोगेका जोखिमहरू घटाउने काम भए, प्राकृतिक स्रोतहरू बढाउन पहल भए, प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगमा चेतना बढाउने काम भए, ज्ञानको दायरा बढाउन अध्ययन अनुसन्धान भए, आदिवासी जनजाति र स्थानीय समुदायसँग भएका ज्ञान सिपलाई मूलधारमा ल्याउने काम भए अनि समुदाय, स्थानीय सरकार तथा सरकारवालाहरूलाई जिम्मेवार बनाउने प्रयास भए। यस्ता प्रयासले पछिल्लो समय चुनौतीहरू कम भएका छन्, अवसरहरू सिर्जना भएका छन्। स्थानीय स्तरमा संरक्षणका काम गर्न अभियन्ताहरू निखारिएका छन्। उनीहरू संरक्षणमा स्थानीय सरकार र अन्य सरकारवालाहरूसँग सहकार्य गरी जनवकालत र पैरवी गर्न सक्षम भएका छन्। ये बचा दे तो व्यावहारिक हिसाब से हमारे एरिया भर हमरे मच्छी मारे नहीं देना, बाहर के मने कबो कले से वो कानून पूरे बनाई फिर सेक जाए। विगतमा ज्ञानको अभावमा आफै हानिकारक विधि प्रयोग गरी माछा मार्ने स्थानीयहरू अब समूह बनाएर जलचर, जल र जलाधारको संरक्षणमा जुटेका छन्। राप्ती जलाधार अन्तर्गत प्युठानको झिमरुक र दाङको मध्य राप्ती जलाधार क्षेत्रमा अहिलेसम्म 24 वटा समूहहरू गठन भएका छन्। उनीहरूसँग स्पष्ट विधान र कार्य योजना छ।
नदी र जलाधारमा हुने हानिकारक गतिविधि रोक्न वकालत र पैरवी दुवै गरिरहेका छन्। उनीहरूले झिमरुक नदीको करिब 55 किलोमिटर र 32 किलोमिटर राप्ती नदी क्षेत्र व्यवस्थापनमा काम गर्दैछन्। यहाँ 7वटा स्थानीय तहले जलचर संरक्षण तथा व्यवस्थापनका लागि कानून बनाएर समूहको कामलाई थप प्रभावकारी बनाएका छन्। कर्णाली जलाधारमा 12वटा स्थानीय तहले जलचर संरक्षण कानून पारित गरेका छन्। यहाँ 13वटा समूहहरू गठन भइसकेका छन्। 60वटा जलचर समूह निर्माणको लक्ष्य पूरा भए करिब 200 किलोमिटर कर्णाली नदी क्षेत्रको व्यवस्थापन समुदायले गर्नेछ। महाकाली जलाधार अन्तर्गत रंगुन र तल्लो महाकाली क्षेत्रका 4वटै स्थानीय सरकारले जलचर संरक्षण कानून बनाएका छन् अनि यहाँ 6वटा माछा समूह पनि गठन भएका छन्। स्थानीय सरकार मात्र होइन, अब प्रदेश सरकारले पनि जलीय जलचर सम्बन्धी कानूनहरू बनाउन थालेको छ। कर्णाली प्रदेशले बनाउन लागेको जलीय जलचर ऐन तथा कर्णाली नदी संरक्षण गृह योजना यसको उदाहरण हो। यो नदीमा माछा मार्ने आश्रित समूहहरूलाई हामीले प्राथमिकता दिएर पहिले उहाँहरूलाई दिन्छौँ हामीले कार्यक्रम, र उहाँहरूले पोखरी बनाउन सक्नु भएन, ठाउँ भएन, अथवा बचेको उहाँहरूलाई दिएर बचेको प्रोग्राम मात्रै हामी अरू जातिलाई दिन्छौँ। यी विभिन्न प्रयासमा हामी सँगसँगै हिँड्यौँ। यसबाहेक स्थानीय स्तरमा भएका ज्ञान र सिपहरूको प्रचार प्रसार गर्यौं। यो बीचमा हामीले हिमालका बासिन्दाहरूसँग भएको अहिंसाको परम्परा र यसले जलाधार संरक्षणमा दिएको योगदानको चर्चा गर्न भ्यायौं। करिब 150 वर्ष पुरानो इतिहास बोकेको रानी जमरा कुलरिया सिंचाई प्रणाली व्यवस्थापन बारे सूचना प्रवाह गर्यौं। डुबान र कटान बारे अब्बल परम्परागत ज्ञान भएका थारू समुदायको बडघर प्रथालाई समेट्यौं। खोलाको सुन तथा माछा मारेर पुस्तौं पुस्ता धानेका सोनाहाहरूको सिपलाई मूलधारमा ल्याउने प्रयास गर्यौं। अनि संरक्षणका गीत गाएर चेतना बाँड्ने गन्धर्वहरूलाई पनि समेट्यौं। हामीले हिमाली जलाधार क्षेत्रका अभियन्तालाई समेट्यौं। सिरका टाकुरा, ताल, झरना एवं सिमसार क्षेत्रहरू संरक्षण गरेर दिगो लाभ लिन तम्सिएका व्यक्ति र समुदायको कर्मलाई स्थान दियौं। लिफ्ट प्रविधि मार्फत सुक्खा पहाडलाई हराभरा बनाउने जागरिला अगुवालाई समेट्यौं। आकाशको पानी जम्मा गरी गाउँको तिर्खा मेटाउनेहरूलाई समेट्यौं। थुपा थुपा सिंचाई गरेर समृद्धि हासिल गर्न सकिने सन्देश बोकेकाहरूलाई पनि भेट्यौं। यस्ता अनेकौं अभियन्ताको काम अरूलाई पनि अनुसरण गर्न भन्यौं अनि उनीहरूमा थप जाँगर भर्ने प्रयास गर्यौं। र मैले आफूले गरेका कामहरू जहाँ थिए त्यही थिए, त्यो ओझेलमै रहिराख्थ्यो। त्यो ओझेलबाट पनि बाहिर निक्ल्यो र सबैका सामु छर्लङ्ग भएर जुन बाहिर आयो, जुन एउटा डकुमेन्ट्री मार्फत जुन देखाउने अवसर मलाई प्राप्त भयो, त्यो अवसर चाहिँ मलाई वातावरण पत्रकार समूहले दिएको हो। एकदमै फरक पाइराखेको छु, किनकि पहिला खुब डराउँथे, बोल्न नसक्ने थिएँ होइन। अहिले चाहिँ हजुरलाई देख्ने बित्तिकै खुसी लाग्छ, बोल्न पाउँछु भनेर चाहिँ। यो ठाउँमा म पुग्न सक्छु भन्ने मलाई कल्पना पनि थिएन। जब यो हामी समूह गठन भइसकेपछि हामी यो काम गर्दै गयौँ। काम गरिसकेपछि टेलिभिजनहरूले अनि पानी कार्यक्रम अनि साथीहरूले जुन हाम्रो मूल्याङ्कन गर्नुभयो, त्यो मूल्याङ्कनको आधारमा
अहिले हामी गर्व गर्छौँ। सहज धेरै नै भयो नि सर। अब हामी भनौँ न टिभी च्यानलमा रेडियोमा च्यानलमा देखिया छ होइन, हजुरहरूले नै यो गर्नुभयो, तपाईँले गरेको यो सिलसिलामा हामीले देख्यौँ पुरै। विशेष हजुर यो पत्रकार वातावरण मञ्च टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आएर हामीलाई जुन हौसला बढाइदिनु, त्यसपछि हामीले काम गर्न सुरु गऱ्यौँ। काम गरेपछि हुँदो रहेछ भन्ने पनि देखियो। नेपाल अधिराज्यभरि चिनिने गरेर हाम्रो यो बाराकुण्डा क्षेत्रको प्रचार भइसकेपछि हामीले लाग्नुपर्छ भनिसकेपछि हामीलाई पनि आँट आयो। यसबीचमा संरक्षण प्रेमी तथा अभियन्ताहरूले हाम्रो पनि ऊर्जा बढाए। उनीहरूका शुभकामना सन्देशले हामीलाई हाम्रो काममा थप हौसला मिल्यो। हिजो जलीय जैविक विविधताको महत्त्व थाहा नभएका स्थानीयहरू अब त्यसमा अब्बल ज्ञान राख्न सक्ने भएका छन्, खबरदारी गर्न सक्ने भएका छन्, संरक्षणको अपनत्व लिएका छन्। खेर गएर बसिरहेको दाउरा, त्यस्तो दाउराहरू पनि हामीले ल्याउने प्रयास गर्नुपर्छ। अब राम्रो राम्रो वनचरोले चिरेर मात्रै ल्याउने दाउरा सधैँभरि पुग्दैन। हाम्रा छोरा नातिलाई पनि यो वन हो कि होइन? त्यति मात्र होइन, अब जलाधार र तटीय क्षेत्रको संरक्षणमा एउटा नयाँ बहसको थालनी भएको छ। त्यो बहस नदी व्यवस्थापनको स्वामित्व बारेको हो। स्थानीय प्रशासन नदीको निश्चित भाग स्थानीयलाई व्यवस्थापन गर्न दिन सहमत भएका छन् अनि स्थानीयहरू यो जिम्मेवारी लिन तयार छन्। हामी त्यो गाउँपालिकाले हामीलाई जिम्मा दियो भने तपाईहरुको यो एरिया छुट्याउनुपर्छ, तपाईहरुको यो एरियाभित्र माछा संरक्षण गर्नुपर्छ, जलीय जैविक विविधतालाई संरक्षण गर्नुपर्छ। एरिया छुट्यायो भने हामी काम गर्न, यो समाजले काम गर्न सक्छ। सामुदायिक नदी दिन तयार हुन्छ भने हामीले पनि त्यो समूहको मान्छे सबैले तयार हुन्छौँ। हामीले 2-3वटा क्षेत्रले चाहिँ संरक्षणका लागि क्षेत्र छुट्याएर चाहिँ त्यसरी चाहिँ उहाँहरूले चाहिँ हस्तान्तरण गर्नमा चाहिँ कुनै दुविधा छैन। संरक्षण गर्ने जिम्मा समितिहरूलाई अथवा समुदायलाई दिन अति आवश्यक छ। जलीय जैविक विविधता संरक्षण गरी स्वच्छ नदी र सम्पन्न समुदाय बनाउने यो मुलुककै पहिलो काम थियो, जसका कारण विगतका दिनमा थुप्रै चुनौती आए। नदी स्रोतको उत्खनन, जलाधारको मोटर बाटो तथा अन्य विकासका पूर्वाधार बनाउँदा जलीय जैविक विविधता तथा यसमा आश्रित समुदायलाई ख्याल गर्नुपर्ने चुनौती अझै छन्। तर अब चुनौतीहरू साँघुरिएका छन्। एकजुट भएका स्थानीयलाई दिगो लाभ लिन सक्ने गरी सक्षम बनाउनु छ। बनेका नीति नियमको कार्यान्वयन पनि उत्तिकै जरुरी छ अनि अपनत्व लिनेहरूको दायरा पनि बढाउनु पर्नेछ। यसो हुन सके मात्रै अभियानले पूर्णता पाउनेछ अनि यो भेगको अथाह जलस्रोत समृद्धिको आधार बन्नेछ। हस्त कार्यक्रम पानी यति नै, तर यो अभियानको अन्त्य भने होइन। पानी, यसमा आश्रित जीवन र यससँग जोडिएका समृद्धिका कथाहरू प्रस्तुत गरिरहनेछौँ। हामी कार्यक्रम आँखीझ्याल र हाकाहाकी online.com मार्फत वातावरण र दिगो विकासका मुद्दा उठाइरहनेछौँ। पानी अभियानलाई अघि बढाउन सहयोग गर्ने USAID सहित सम्पूर्ण साझेदार संस्थाहरू, प्रदेश तथा स्थानीय निकाय र समुदायप्रति हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।